ल साथीहरु, आज हामीले भूगोल र सामाजिक जीवन कक्षा 12 को सामाजिक अध्ययनको एकाइ 5 पढ्दैछौँ है। हेर्नुस् त, यसबाट हजुरलाई प्रश्न नम्बर 14 मा छोटो उत्तर 5 मार्क्सको, त्यसपछि प्रश्न नम्बर 21 मा लामो उत्तर 8 अङ्कको आउँछ है। हामीलाई जम्मा यसबाट 13 अङ्कको आउँछ। अझ हामीलाई यसबाट के हुन्छ नि, एकदम छोटो प्रश्न पनि आउँछ 2 अङ्कको, जम्मा यसबाट 15 अङ्कको आउँछ। एकदम इम्पोर्टेन्ट छ है। हामीले यसमा पढ्न पनि एकदम धेरै पनि छैन, एकदम सजिलो छ हामीले यसमा पढ्न। यसमा हामीले के कन्टेन्ट पढ्छौँ, हामीले पढ्न पर्ने भनेको नेपालको प्रदेशको बारेमा जानकारी। अब नेपालको प्रदेशको बारेमा जानकारी भनेपछि सम्पूर्ण प्रदेशको पनि जान्न पर्ने। हेर्नुस् त, विशेषता जान्न पर्यो। हामीले कुन कुन विशेषता जान्ने भन्दा आर्थिक विशेषता जान्न पर्यो। आफ्नो प्रदेशको मात्र जाने पुग्छ है, बुझ्नुभयो नि हजुरले, अरू प्रदेशको हेर्न पर्दैन के। त्यसपछि भौगोलिक विशेषता हेर्न पर्यो, सामाजिक विशेषता हेर्न पर्यो। त अर्को भनेको हेर्नुस् त, अन्तरप्रादेशिक आयाम। यसबाट साथीहरु स्पेशली हामीलाई 8 मार्क्सको लागि फोकस गरिन्छ हामीले। हेर्नुस् त, अन्तरप्रादेशिक आयाम। त अर्को के पढ्न पर्यो, विपदको कारण, त्यहाँबाट विपद व्यवस्थापन गर्ने उपायहरू, विपदलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। त्यसपछि अर्को हामीले पढ्न पर्ने भनेको जीपीएस र जीआईएस को प्रयोग के दैनिक जीवनमा। जीपीएस भने के हो, ग्लोबल पोजिसनिङ सिस्टम र ग्लोबल इन्फर्मेसन सिस्टम है। हेर्नुस् त, यसको बारेमा पढ्न पर्यो। यो भनेको स्पेशली 5 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ है। सन्द सुरुमा हामीले केबाट जाम भन्दाखेरि नेपालको प्रदेशको बारेमा जानकारी। यसमा मैले के सिकाउँछु, सम्पूर्ण प्रदेशमा कसरी लेख्ने। मैले एउटा एक्जाम्पल दिन्छु एउटा प्रदेशको, त्यस्तै आधारमा लेख्नुस् है। हजुरको बुकमा छ कसरी लेख्नुहुन्छ। हेर्नुस् त, सन्द सुरुमा हामी केमा जाम भन्दा भौगोलिक विशेषता। हेर्नुस् त, भौगोलिक विशेषता मैले यसमा के सिकाउँछु भन्दा लुम्बिनीको प्रदेशको सिकाउँछु, तर हजुरलाई सम्पूर्ण प्रदेशको कसरी लेख्ने त्यसको बारेमा सिकाउँछु। यो भौगोलिक प्रदेशको मात्र, अरूमा भनेको सबैलाई सिकाइदिन्छु। हेर्नुस् त, भौगोलिक प्रदेशमा सन्द सुरुमा के लेख्नुहुन्छ भन्दाखेरि आफ्नो प्रदेशको पूर्व पश्चिम उत्तर दक्षिणमा कुन कुन के छ भनेर। हेर्नुस् त, अब मैले यसमा के सिकाउँछु, लुम्बिनी प्रदेशको सिकाउँछु। हेर्नुस् त, पूर्वमा गण्डकी प्रदेश, पश्चिममा कर्णाली प्रदेश, उत्तरमा गण्डकी र दक्षिणमा भारतसँग सिमाना जोडिएको छ भनेर लेख्नुहोस्। कहाँ कहाँ सिमाना जोडिएको छ। अब कोशी प्रदेशको हुनुहुन्छ भने के हुनुहुन्छ, पूर्वमा भारत ज छ, पश्चिममा बागमती प्रदेश, उत्तरमा चीन छ। यसरी छुट्याउनुहोस् कि पूर्व पश्चिम उत्तर दक्षिणमा को छन् भनेर छुट्याइदिनु। त्यसपछि के लेख्नुहुन्छ, जम्मा जिल्ला कतिवटा छ बुझ्नुहुन्छ, आफ्नो प्रदेशको है। जम्मा जिल्ला अब हेर्नुहोस्, लुम्बिनी कतिवटा छ, जम्मा जिल्ला 12 छ, जसमध्ये सबैभन्दा ठुलो दाङ र सबभन्दा सानो पूर्व पश्चिम नवलपरासी हो। यही गर्ने। अब हजुरको प्रदेशमा जम्मा कतिवटा जिल्ला छ, त्यसो सबभन्दा ठुलो कुन हो, त्यहाँबाट सबभन्दा सानो कुन हो, त्यो छुट्याउनुहोस्। अर्को हेर्नुहोस्, यो भनेको सम्पूर्ण प्रोभिन्समा मिल्छ। हेर्नुहोस् त, उपोष्ण, समशीतोष्ण र टुन्ड्रा हावापानी पाइन्छ, एक्सेप्ट कसको बाहेक, एक्सेप्ट मध्य प्रदेशको है। मध्य प्रदेशमा यो टुन्ड्रा हावापानी पाइँदैन। टुन्ड्रा भनेको हिमाली हावापानी पाइँदैन भनेको, अरू सम्पूर्णमा मिल्छ है। अब अर्को हेर्नुहोस् त, अर्को के लेख्नुहुन्छ भन्दाखेरि कुन कुन नदीहरू पाइन्छ त। हेर्नुहोस्, लुम्बिनीमा तिनाउ, राप्ती, बबई, बाणगङ्गा यहाँका प्रमुख नदी हुन्। अब कोशीमा के भयो, कोशी ज भइहाल्यो। अब बागमतीमा के भयो, बागमती ज भइहाल्यो। कर्णालीमा कर्णाली भइहाल्यो। सुदूरपश्चिममा के छ साथीहरु, सुदूरपश्चिममा महाकाली छ। यसरी छुट्याउनुहोस् है हजुरको प्रमुख नदीहरू। यो त हाम्रो के भयो, यो त हाम्रो के भयो साथीहरु, भौगोलिक विशेषता हो। अब हामीले के छलफल गर्छौँ, आर्थिक विशेषता छलफल गर्छौँ है। आर्थिक विशेषता फेरि साथीहरु सम्पूर्ण प्रदेशलाई हुन्छ है, सबैलाई मिल्ने हुने गरी निकालेछु कि मैले। हेर्नुस् त, आर्थिक विशेषता। अब कृषि सबैमा हुन्छ। हेर्नुस् त, कृषि यस प्रदेशको प्रमुख आर्थिक क्रियाकलाप हो। यहाँ खेतीपाती, पशुपालन र फलफुल उत्पादन गरिन्छ। अब कृषि नहुने भन्ने त कुनै प्रदेशमा छँदै छैन, सबैमा कृषि हुन्छ। अब अर्को, अब नेपालमा पर्यटन भनेको त नहुने कुरै छैन। यहाँ पर्यटनको लागि विभिन्न सम्भावना रहेको छ। अब जस्तै भन्नुहुन्छ, अब कोशी प्रदेशको लागि के गर्नुहुन्छ, पाथिभरा, त्यसपछि अब हिमालहरू लेखिदिनुहुन्छ। अब बागमतीको लागि के गर्नुहुन्छ, पशुपतिनाथ, सबै भइहाल्यो नि। अब सुदूरपश्चिमको लागि के गर्नुहुन्छ, सुदूरपश्चिमको लागि अब राष्ट्रिय निकुञ्जहरू छन् त्यहाँ। अब गण्डकीलाई के गर्नुहुन्छ, पोखरा फेवाताल भइहाल्यो। अर्को भनेको त्यहाँबाट यहाँ जलविद्युतको प्रचुर सम्भावना रहेको छ भन्नुहुन्छ। तर हजुरको जिल्ला, हजुरको प्रोभिन्समा भएको नदीको नाम पनि लेखिदिनुहुन्छ है, हाइड्रो पावर भनेर। जस्तै अब लुम्बिनीको लागि तिनाउ हाइड्रो पावर। अब यो बागमतीको लागि, बागमतीलाई के भन्छ, बागमती हाइड्रो पावर। यस्तै गरी लेखिदिनुहुन्छ है। अर्को हेर्नुहोस् त, यो पनि सबैमा मिल्छ है। यहाँ सिमेन्ट उद्योग, जडीबुटी उद्योग,
त्यसपछि अर्को भनेको साथीहरू कफी उत्पादन हुन्छ कि तपाईँकोतिर तोरी उत्पादन हुन्छ, त्यसको पनि उद्योग लेख्ने सम्भावना। यो सिमेन्ट र जडीबुटी भनेको सम्पूर्णमा मिल्छ है, जताततै हाम्रोमा जडीबुटी जति पनि छन् अचाल सिमेन्टको भनेको त सबै नेपालभरि भइरह। अब अर्को सामाजिक विस्तार, यो पनि सम्पूर्ण प्रोभिन्समा मिल्छ। हेर्नुहोस् त, यहाँ सम्पूर्ण जात जातिहरू मिलेर बस्छन्। अब समय अब जात जाति हल्का इक्जाम्पल पनि दिनुहोस्। अब अर्को हेर्नुहोस् त, यहाँ सम्पूर्ण धर्म मान्ने मानिसहरू एक आपसमा मिलेर बस्छन्। अब यो पनि सबैलाई हुने भयो, नेपालभरि आज मिल्छ। अब अर्को हेर्नुहोस् त, यहाँ नेपाली, नेवारी, मगर, मैथली, भोजपुरी भाषा बोल्छन्, यो पनि भयो। यहाँ दसैँ, तिहार, लोसार, उधौली, उभौली सम्पूर्ण पर्व मनाइन्छ। अब अर्को भनेको यहाँ मुख्य धार्मिक स्थलहरू यस प्रकार छन् भन्नुला। मुख्य भनेको के भन्नुहुन्छ, आफ्नो प्रोभिन्सको लागि लेख्नुहोस् के। अब मधेस प्रोभिन्सको लागि के गर्नुहुन्छ, रामजानकी मन्दिर भन्छ नि। अब गण्डकीलाई के हुन्छ, गण्डकीलाई के हुन्छ भन्छ साथीहरू, गण्डकीलाई बहरा क्षेत्र, बहरा भन्छ साथीहरू बहराई भयो। त्यसपछि बागमतीको लागि पशुपतिनाथ, लुम्बिनीको लागि लुम्बिनी भयो, यसरी लेख्नुहुन्छ। अब हामीले हेर्नुहोस् सेकेन्ड टपिक हाम्रो के हो, आन्तरप्रादेशिक सम्बन्धका आयाम। हेर्नुहोस् आन्तरप्रादेशिक सम्बन्धका आयाम, सबभन्दा सुरुमा आन्तरप्रादेशिक सम्बन्ध भनेको के हो भनेर बुझौँ। हेर्नुहोस् प्रदेश बीच हुने प्राकृतिक स्रोत, वातावरण, सामाजिक, सांस्कृतिक, आर्थिक र यातायात बीचका सम्बन्धलाई आन्तरप्रादेशिक सम्बन्ध भनिन्छ। आन्तरप्रादेशिक सम्बन्ध भनेको कस्तो भन्दाखेरि एक अर्कालाई नभई नहुने के, नङ र मासुको सम्बन्ध छ नि। हेर्नुहोस् त, अब लुम्बिनी प्रोभिन्स र गण्डकी प्रोभिन्समा कति सम्बन्ध छ। हेर्नुहोस् त, लुम्बिनी र अब बागमतीमा पनि कति सम्बन्ध छ। अब हामी एउटै बाटो हिँड्न पर्छ, अब हामीले बिहाहरू पनि एउटैतिरबाट गर्छौँ, त्यसको लागि कति सम्बन्ध छ। हेर्नुहोस् त, आयामहरू के हुन् भन्दाखेरि हेर्नु, सामाजिक अन्तर सम्बन्ध, आर्थिक अन्तर सम्बन्ध, वातावरणीय अन्तर सम्बन्ध के। अब सामाजिकमा के हो भन्दाखेरि अब यहीँ हेरौँ ल, यहीँ सल्फल गरौँ नि त। सामाजिक अन्तर सम्बन्ध, एक र अर्को प्रदेशमा हुने विवाह जस्ता कार्यले सम्बन्ध सुमधुर बनाएको छ भन्नुहोस् त। अब हजुरले पनि अब मानौ कोशी प्रोभिन्सबाट बिहा गर्न सक्नुभयो, कर्णालीबाट बिहा गर्न सक्नुभयो। अब हाम्रो के हुन्छ, सम्बन्ध दुईटाको राम्रो हुन्छ नि। अब बिहा गर्दा बित्तिकै के हुन्छ, राम्रो सम्बन्ध हुन्छ कि। अब अर्को हेर्नुहोस् त, शैक्षिक व्यापारिक भ्रमण सजिलैसँग सञ्चालन हुन्छ। अब कस्तो, अब इलाम जानी भन्छ नि। अब कतिहरू इलाम जानी, मुस्ताङ जानी, सगरमाथा बेस क्याम्प जानी भन्छ नि। के हुन्छ, यसले भनेको हाम्रो सम्बन्ध अझै राम्रो हुन्छ कि। कति नेचरलाई माया गरिन्छ हामीले, राम्रो सम्बन्ध भइहाल्छ नि। अब अर्को हेर्नुहोस्, धार्मिक सांस्कृतिक सम्पदाको एक अर्कोको प्रदेशमा सहयोग ल्याउन सकिन्छ। अब कस्तो भन्दाखेरि धार्मिक सांस्कृतिक सम्पदाको एक प्रदेशले अर्को प्रदेशको सहयोग गर्न सकिन्छ। कस्तो भन्दाखेरि अब हामीले के गरिन्छ, पशुपतिनाथमा घुम्न गइन्छ, के हुन्छ, धार्मिक संस्कार विश्वासहरू बढ्दै जान्छ कि। अझ माया लाग्छ नि त हाम्रो। अब म लुम्बिनी प्रोभिन्समा बसे पनि अब म काठमाडौँमा जाँदा म मेरो अर्को प्रदेश हो भनिन्छ भन्ने आफ्नो नेपालै हो, हामीले माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ, गरिन्छ नि। अब अर्को हेर्नुहोस् त, राष्ट्रिय विपदका घटनाका एक अर्कोले सहयोग गरिन्छ। अब राष्ट्रिय विपद भनेको अब मानव कोशी प्रोभिन्समा बाढी आयो, बाढी आयो भने के हुन्छ, हामी चुप्प लाएर बसिन्छ र हेरेर बस्न सकिन्छ, सकिँदैन नि। हाम्रो मन त पोल्छ नि। के गरिन्छ, हामीले आफ्नो सक्दो सरसहयोग गरिन्छ। अब मानव लुम्बिनीमा आगो लाग्यो, अब आगो लाग्यो भने के गरिन्छ, अब कोशिकाले पनि पिर मान्छन्, अब आगो निभे हुन्छ भनिन्छ। अहिले त एकदम आगो लाग्ने जोखिम छ नि। लुम्बिनीमा कति आगो लागिरहेछ, हाम्रो सरकार चुप बसेछ। अब साथीहरूले होइन +2 पछि नेपालमै ब्याचलर पढ्न चाहनुहुन्छ, फ्रीमा ब्याचलर पढ्न चाहनुहुन्छ भने बुटोल, भैरोवा र मणिग्राममा बस्ने साथीहरूले सिम्याट क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुलाई साथीहरू 100% नेपालमै फ्री ब्याचलर पढ्न, जुनसुकै कोर्स पनि एकदम फ्रीमा है साथीहरू, 1 रुपियाँ लाग्दैन। पढ्न चाहनुहुन्छ सम्पर्क गर्नुलाई मैले डिस्क्रिप्सनमा नम्बर पनि दिन्छु। आर्थिक अन्तर सम्बन्ध, अब आर्थिक अन्तर सम्बन्ध कसरी जोड्ने छ हेर्नुहोस् त। अब हामीले के गर्नु त, व्यापार गर्नलाई। अब म बस्ने भनेको साथीहरू मेरो घर भनेको पाल्पा हो। अब पाल्पाको मान्छे म के छु, रूपन्देहीमा आछु। अब जस्तै अब म पाल्पा बस्ने, अब म मास्टर गर्न अब काठमाडौँ जाने तयारीमा छु। अब काठमाडौँ हेर्नुहोस् त, यसरी सम्बन्ध हुन्छ नि। यस्तै भनेको हेर्नुहोस् त, एक र अर्को प्रदेशबीच आन्तरिक व्यापार सञ्चालन गरी पूर्वाधार विकास गर्न सकिन्छ, यो पनि भयो। धार्मिक तथा मनोरञ्जन, पर्यटन त छुटाउनै मिलेन, जता पनि पर्यटन। अब अर्को जल स्रोत भनेको त हाम्रो मुख्य हो, दोस्रो धनी देश, यसलाई त छुटाउनै भएन। अर्को भनेको राजमार्ग, अब बाटो बिना त हामीले केही गर्नै सकिन्न, बाटो त चाहियो। अब अर्को अन्तर सम्बन्ध हेर्नुहोस् त, ल वातावरणीय अन्तर सम्बन्ध हेर्नुहोस् त। वातावरणीय अन्तर सम्बन्धको प्रत्येक प्रदेशमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरी कार्बन डाइअक्साइडको उत्सर्जनमा रोक्न सकिन्छ। अब कस्तो भन्दाखेरि अब काठमाडौँमा के छ, काठमाडौँ भने एकदम संसारकै सबभन्दा फोहोर सहर भइरह।
अब के भयो, अब हाम्रो त्यहाँ त के छैन, ठाउँ छैन वृक्षारोपण गर्न, तर हामीले के गर्न सकिन्छ, कोशी प्रोभिन्समा, त्यसपछि मधेस प्रोभिन्समा, लुम्बिनी प्रोभिन्समा, सुदूरपश्चिम प्रोभिन्समा हामीले के गर्न सकिन्छ, प्लान्टिङ गर्न सकिन्छ, कम गर्न सकिन्छ नि। अर्को भनेको हेर्नुहोस् त, वातावरण संरक्षण तथा वन जङ्गलको सदुपयोग गर्ने, एकदम एक्सट्रिम युज गर्न पनि भएन, हामीले डिफरेस्टेसन गर्न पनि भएन। अब अर्को हेर्नुहोस् त, शहरीकरणको नियन्त्रण गरी जल स्रोतको उचित उपयोग गर्ने। अब शहरीकरण भनेको अब हामीले अब काठमाडौँमा मात्र गएर पनि त बस्न भएन नि, ठाउँ ठाउँमा मिल्न पर्यो, गाउँमा पनि बस्न पर्यो, हाम्रो ब्यालेन्स मिलाएर गर्न पर्यो कि बसाइसरे पनि। अर्को भनेको जस्तो पर्यटकीय गतिविधि गर्दा वातावरण प्रदूषण गर्नु हुँदैन। अब मानौ सगरमाथा बेस क्याम्प गइयो हामी, अब सगरमाथामा जाने, अब जे खान्छ प्लास्टिकहरू पनि सबै त्यहीँ फालिदिने, फोहोर गरिदिने गरेर हुन्छ र हुँदैन नि। हामीले त के गर्नु पर्यो, युज गर्नु पर्यो, हामीले युज गरेका सामानहरू डस्टबिनमा राख्न पर्यो, सफा गर्न पर्यो नि पर्यटकीय गतिविधि गर्दा पनि। अब नेक्स्ट टपिक भनेको विपदका कारणहरू है साथीहरू। सबभन्दा सुरुमा के बुझौँ भन्दा विपद भनेको के, हेर्नुहोस् त, विपद भनेको एउटा आपतकालीन अवस्था हो जसले के गर्छ, जसले धनजनको क्षति वा समुदायको दैनिक दिनचर्यालाई खलबलाउँछ। अब होइन र आपतकालीन अवस्था, आपतकालीन भने एकदम अप्ठ्यारो परिस्थिति के। अब के गर्छ, मान्छेहरूको पनि मृत्यु हुन्छ, धनजनको क्षति हुन्छ, त्यसपछि अब दैनिक दिनचर्या, सधैँ म बिहान 6 बजे उठ्थेँ भने के हुन्छ, अब विपद आएको, अब बाढी पहिरो आउँदा के हुन्छ, हामी रातभरि निद्रा पाउन्नौँ, सुत्न पाउन्नौँ, कति समस्या हुन्छ। अब उदाहरण हेरौँ त, विपदको उदाहरण के हुन्छ, भूकम्प हुन सक्यो। अब सबै साथीहरूले भूकम्पको यो 2072को भूकम्प सम्झिनु भयो होला, कति गाह्रो भएको थियो हामीलाई। अब बाढी आउँदा कति गाह्रो हुन्छ कोशी प्रोभिन्समा। अब पहिरो, अब घर अगाडि पहिरो गयो भने कति दुःख हुन्छ, हेर्नुहोस् त, रातभरि पर्खिन पर्यो, अब चेप्नी यो कि डर हुन्छ नि। अब हेर्नुहोस् त, विपदका कारणहरू, अब के कारणले विपद आउँछ हाम्रो, एउटा भनेको भारी वर्षा भयो भने के हुन्छ, अब बाढी आउन सक्यो, पहिरो हुन्छ, डर हुन्छ, रातभरि डुबानियो कि भनेर। अब जलवायु परिवर्तन, अब जलवायु परिवर्तन भनेको एकदम गर्मी भइदियो, ओहो एकदम गर्मी भयो, सासै फेर्न नमिल्ने गर्ने, त्यस्तो गर्मी पनि त विपद हुन्छ। अर्को भनेको सचेतनाको अभाव। अब सचेतनाको अभाव भनेको वन जङ्गल विनाश गर्नु हुँदैन, वन जङ्गल विनाश गर्ने भने के हुन्छ, जलवायु परिवर्तन हुन्छ, जलवायु परिवर्तन एकदम पानी पर्छ, त्यसपछि बाढी जान्छ, भूकम्प हुन्छ, यो भनेको। अर्को भनेको हिउँ पग्लिनु, अब एकदम गर्मी भयो, त्यहाँबाट हिउँ पग्लियो, हिउँ पग्लिँदा बित्तिकै के हुन्छ, बाढी आउँछ नि। अब अर्को भनेको भूपरिस्थिति भनेको अब हामीले एकदम भिरालो ठाउँमा पनि घर गराउन हुँदैन, के हुनसक्छ, पहिरोले बगाउन सक्छ, त्यस्तो त्यो भन्ने कारण हेर्नुहोस् त। अब अर्को भनेको विपद व्यवस्थापनका उपाय, कसरी व्यवस्थापन गर्न सकिन्छ, एउटा भनेको पूर्व तयारी गर्ने भन्ने अलि भूकम्पको, अब भूकम्प आउँछ भन्ने, अब भूकम्प आउनभन्दा पहिले के गरिन्छ, हामीले तयारी गर्ने। भूकम्प आयो भने के गर्नुपर्छ, अलि घर नजिकहरू छ भने के गर्ने, दौडेर चौरमा जाने, अलि बाहिर जान सकिन्न भने अलि ओत लाग्ने ठाउँमा ओतेर बस्ने, त्यो भनेको। अर्को भनेको जनचेतनाको प्रसारण गर्ने के, जनचेतनाको प्रसारण भनेको त्यही भूकम्प जाँदा पूर्व तयारी भने नि त्यही भयो। अर्को भनेको वृक्षारोपण गर्ने, वन जङ्गल फनारी गर्न भएन। अर्को भनेको विपद विरुद्ध कार्यक्रम सञ्चालन गर्ने, विपद विरुद्ध कार्यक्रम सञ्चालन गर्ने भनेको अब बाढी आउँदा के गर्नुपर्छ, पौडी खेल्न सिकाउने, त्यस्ता कार्य गर्ने। अर्को भनेको हेर्नुहोस् त, नदीको अतिक्रमण र रोक्ने। नदीको अतिक्रमण भनेको अब जम्मै बालुवा पनि त निकाल्न भएन र नदीमा गएर हामीले ठिक्कै युज गर्नुपर्छ भन्ने साथीहरू बुझ्नुहुन्छ नि। विपद व्यवस्थापनबाट हजुरलाई यो क्वेसन पनि सोधिदिन सक्छ, हेर्नुहोस् त, विपद बाजा बजाएर आउँदैन, विपदले कुनै पनि जात जाति धर्म भाषा भन्दैन, यस भनाइलाई पुष्टि गर भनेर सोधिदिन सक्छ है। सबभन्दा सुरुमा त के गर्नुहुन्छ, सबभन्दा सुरुमा विपद भनेको के हो लेखिदिनुहुन्छ है। हेर्नुहोस् त, विपद बाजा बजाएर आउँदैन किनकि, हेर्नुहोस् त्यहाँबाट कारण दिनुहुन्छ कि हामीले पनि यसमा पनि बुलेटमा लेख्ने, त्यत्तिकै एक्सप्लेन नगर्नुलाई मार्क्स आउँदैन। हेर्नुहोस् कसरी लेख्नुहुन्छ, विपद एउटा प्रकोप हो जुन बेला पनि आउन सक्छ, जस्तै 2072को भूकम्प। अर्को भनेको हेर्नुहोस् त, यसले धनी गरिब होचो मोटो कसैलाई हेर्दैन, यसको पनि धनजनको क्षति गर्न सक्छ, किन, जसको धनजनको क्षति गर्न सक्छ। अर्को हेर्नुहोस् त, यसको निश्चित समय र आकार नहुनाले, किन, यो कत्रो हुन्छ भने कसैलाई थाहा छैन नि, कहिले आउँछ भन्ने पनि थाहा छैन, त्यही भएर। अर्को भनेको यो एउटा निर्जीव वस्तु र यसको सम्बन्ध नहुने भएकाले, निर्जीव वस्तु भनेको सास नफेर्ने के, थाहा छैन नि, यो त निर्जीव हो। अब यसले धनी गरिब कसैलाई पनि केही पनि भन्दैन, सम्बन्धै राख्दैन, त्यही भएर। अब कारण हेर्नुहुन्छ फाइनलमा के लेख्नुहुन्छ, त्यसैले विपद समय आफ्नो नातागोता छिमेकी इष्टमित्र दाजुभाइ कोही पनि हुँदैन र यो एउटा निर्जीव र अदृश्य हुनाले बाजा बजाएर आउँदैन, भइहाल्यो। अब हामीले के हेर्छौँ साथीहरू, अब अन्तिममा भनेको जिपिएस र जिआइएसको महत्त्व हेर्छौँ है।
भौगोलिक सूचना प्रणाली भनेको के हो, यसको महत्त्व र प्रयोग लिनुहोस्। भौगोलिक सूचना प्रणाली भनेको साथीहरु ग्लोबल इन्फर्मेसन सिस्टम है, GIS को व्हाट इज GIS र त्यसपछि यसको इम्पोर्टेन्स हेर्नुस्। सन्द सुरुमा के छ, भौगोलिक सूचना प्रणाली कम्प्युटरको प्रयोगबाट भौगोलिक तथ्यहरू विश्लेषण गर्ने एउटा विधि हो। के छ यसमा, भूगोलको बारेमा अध्ययन गर्ने कम्प्युटराइज सिस्टम है के। हेर्नुस् यसको महत्त्व के रहेछन्, भौगोलिक सूचनाको सङ्कलन गर्ने, प्रविष्टि गर्ने तर मिलाउने, विश्लेषण र छाप गर्ने कार्य गरिन्छ। अब अर्को हेर्नुस् के हुन्छ, भौगोलिक सूचना प्रणालीले तथ्याङ्कलाई विश्लेषण गरेर नतिजा निकाल्न। अहिले जस्तै भनेको यो ठाउँमा आगो लाग्छ, त्यो ठाउँमा निभाउन जान पर्यो, हामीले अब के भयो अचाल त सेटेलाइटबाट पनि त थाहा हुन्छ कि हैन, हामीले देख्नै पर्छ र आगो लागेको पर्दैन नि, सेटेलाइटको युज गर्ने। अर्को हेर्नुस्, सूचना लिन कागजी नक्सा वा हवाईजहाजको तस्बिर, ग्लोबल पोजिसनिङ र दूरसञ्चार बिम्बले प्रयोग गरिन्छ। यहाँ नक्सा भनेको साथीहरु घरको जग्गा भनेको बुझ्नु, ब्लुप्रिन्ट निकाल्न के, घरको ब्लुप्रिन्ट निकाल्न। अब अर्को हेर्नुस् के छ, यसले पृथ्वीको वास्तविक स्वरूपलाई बिन्दु, रेखा र बहुभुजको आधारमा देखाउन हाम्रो गरिन्छ नि। यो काल्पनिक छ, पृथ्वी गराइन्छ नि यसरी, यहाँ छिमबाट अक्षांश गर्छ, यहाँ छिमबाट देशान्तर गर्छ। यो कसले गर्दा भएको, यो भनेको ग्लोबल इन्फर्मेसन सिस्टमको कारणले भएको, यो भनेको त GIS भयो। अब अर्को युज भनेको हेर्नुस् त, ग्लोबल पोजिसनिङ सिस्टम, GPS को महत्त्व र प्रयोग के को लागि गरिन्छ, यसको भनेको स्थान पत्ता लगाउने। हामीले अचाल गरिन्छ नि यो डेलिभरी, यो राइडमा युज गरिन्छ नि, कसरी अवस्थित पहिचान गर्न, तर नेभिगेसन गर्न के, एक स्थानबाट अर्को स्थानमा जाँदाखेरि हामीले अब यहाँदेखि वहाँ जाँदैछ भनेर अचाल यो ग्लोबल म्यापमा युज गरिन्छ नि। अर्को भनेको अनुगमन, हेर्नुस् त वस्तु वा व्यक्तिको अनुमान गर्न। अर्को भनेको नक्साङ्कन, विश्वको नक्सा तयार गर्न। अर्को भनेको समय पत्ता लगाउने युज गरिन्छ रहेछ के। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई साथीहरु।